यहाँहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा रारा तालको हाम्रो यात्रा कञ्चनपुर महेन्द्रनगरबाट सुरु गर्दैछौँ दुईवटा माध्यमबाट रारा पुग्न सकिन्छ हामी रोडको बाटो भएर लुम्बिनी प्रदेश बाँके कोहरको सुर्खेत हुँदै बाइकबाटै रारासम्मको यात्रा गर्दैछौँ ढिला भइहाल्यो ढिला त भइहाल्यो नि सरले यत्रो आधा घन्टा ढिला गर्नुभयो आधा घन्टा ढिला गर्छु मैले ल त हामी अतरिया बजार पुग्यौँ यो सुदूरपश्चिमको केन्द्रबिन्दु नै हो यताबाट हामी अब चिसापानीतिर लाग्दैछौँ यो चिसापानी बजार कस्तो लाग्यो ठिकै यहाँ अहिले हाम्रो ठ्याक्कै 11 बजे अब हेर्दै जाउँ हामीलाई सुर्खेत के अरे कोलपुर कट्यो भिड पल्ल खारे भिड भन्न हाम्रो यात्रा आज कहाँ हुन्छ आजको यात्रा हाम्रो सायद मानमा हुन्छ कि कहाँ होला अब थाहा छैन अब हिँड्दै जाउँ कतिको प्रेसर आउँछ भन अथवा कतिको हिँडिन्छ अहिलेसम्म त ठिकै छ ठाकेको छैन हेरौँ बाइकको यात्रा कस्तो होइन होइन यो कर्णाली चिसापानी पुल सुदूरपश्चिम प्रदेश प्रवेश बिन्दु अब हामी बर्दिया राष्ट्रिय निबन्ध पुग्दैछौँ यहाँ हामीले वेट गरेको 10-15 मिनट जति भइसक्यो 4 बाइक र अगाडि पछाडि 2 गाडी नभयो भने यताबाट छोडिएर हिँड्छ यो एउटा गाडी अगाडि छ एउटा पछाडि छ 4 बाइक बिचमा अब हामीले अर्को पोस्टसम्म यसरी नि जाने हो यो चाहिँ दोस्रो पोस्ट हो यो पोस्टमा चाहिँ अगाडि पछाडि गाडी नभए नि 4 बाइक भयो भने जानिदिँदो रहेछ ल अब हामी यहाँबाट सिधै कोहलपुर पुग्नेछौँ अनि कोहलपुरबाट उत्तर लाग्नेछौँ यो ठाउँ चाहिँ कोहलपुर बजार एरिया हो दक्षिण नेपालगञ्ज पश्चिम चाहिँ महेन्द्रनगर धनवाडी उत्तर चाहिँ सुर्खेत अब हामी ए उत्तर सुर्खेत भएर जानेछौँ चिसापानी बजार हो यो चिसापानी चाहिँ सुर्खेत जाने बेला बाटोमा पर्छ किनियो खानेकुराहरू अब लागि यो चाहिँ बाँके राष्ट्रिय निकुञ्जको चेकपोस्ट हो चिसापानी चेकपोस्ट यहाँ चाहिँ त्यस्तो सिस्टम रहन्छ यहाँबाट हामी अब सिधै सुर्खेतको लागि लाग्नेछौँ यो चाहिँ बबई बजार हो यो बबई फुल यहाँ देखिएको बन्दै गरेको बाटो लाग्ने छ यो चाहिँ छिन्चु बजार हो छिन्चुबाट चाहिँ अब यहाँ 2 हुने रहेछ एउटा चाहिँ जाजरकोट जाने बाटो र अर्को चाहिँ सुर्खेत जाने बाटो रहेछ एकदम अब सुर्खेततिर लागौँ यो सुर्खेतमा पर्ने भेरी नदीमाथिको भेरी पुल अब हामी सुर्खेत बजार पुग्यौँ अब सुर्खेतमा हामी खाना खानेछौँ यहाँ हामीलाई 3 बज्यो हामी सुर्खेतमा लेट भयो हाम्रो 5 बजे सुर्खेतमा अब यहाँबाट हामी अगाडि बढ्दैछौँ अब हामीलाई बेलुका परिसक्यो कहाँ पुग्यो हामी थाहै छैन यो कुन ठाउँ हो हामीलाई थाहा छैन अब अझै हामीले सुर्खेतबाट हामी 1.5 घन्टा हिँड्यौँ 1.5 घन्टा होइन अब 3 घन्टा हिँड्यो भने बल्ल हामी के पो त्यो 2 बाटो मिल्ने ठाउँ रहेछ सुर्खेतबाट जाँदाखेरि यता त्यही ठाउँमा पुग्छौँ
अब हामीलाई चप्पकै रात परिसक्यो अहिले तल्लो डुङ्गेश्वर पुग्यौँ अब तल्लो डुङ्गेश्वरबाट खाना खाएर हामी अगाडि लाग्यौँ अब अगाडि हाम्रो टार्गेट हुनेछ आज राकममा बास बस्नेछौँ यो बिचमा चाहिँ अगाडिदेखिको हाइड पावर जस्तै छ यो यो लाइट बोलेको चाहिँ उपर कर्णाली हाइड पावर हो अब पाल्तेडा सायकोला हुँदै राकममा बास बस्नेछौँ रकम पुग्यो ठ्याक्कैको चाहिँ हामी रकम पुग्यौँ अब यहाँ बस्ने ठाउँ खोज्दैछौँ अब फोन गऱ्यो भने अब ठ्याक्कै राति 1 बजे अब कसले उठाइदिन्छ होइन एउटा यो 820 होटलले चाहिँ फोन उठायो अब यहाँ हामी सुत्न जाँदैछौँ होटलको चाहिँ रुमको 1000 रुपियाँ लाग्ने रहेछ अनि त्यही कुरा गरेर हामी होटलमा गयौँ आज हामी यतै सुत्रिछौँ बिहान एउटा हामी 6 बजे निस्किन्छौँ गुड मर्निङ सबैजनालाई ब्याक ब्याक भइसक्यो होइन हामी निस्किँदैछौँ अब हामी यहाँबाट आजै बेलुका कतिसम्म हुन्छ रातिसम्म भयो भने नि हामी रारा पुग्ने ऊ गर्नेछौँ अब हेर्दै जाउँ यहाँबाट कालीकोटको मागमा हुँदै अनि नागम अनि बट्टीचौर हुँदै अब हामी आजै पुग्ने कोसिस गर्नेछौँ रारा तालसम्म नपुग्यो भने नि हेर्दै जाउँ कहाँसम्म पुगिन्छ हिजो त हामी यो आधी कर्णाली त राति नै परेछ रातिकै बाटोबाट आइयो अब अहिले हेरौँ अब कर्णाली दिउँछ हिजो त राति केही पनि देखेन खाल्डाखुल्डी यताउति राति नै हिँड्यो दुईजना रातभरि अब यस्तो भिज पहरा अब तल कर्णाली डर लाग्ने कर्णाली हेर्दै जाउँ यो अगाडि चाहिँ त्यो ट्रक बिग्रेको रहेछ त्यो ट्रकभन्दा अगाडिको एउटा टप पनि बिग्रियो भने चाहिँ माथि तल दुई साइडबाट जाने बाटो हुँदैन मान्छे सिन्ने बाटो नि छैन यता अब गाडी बनाइसक्यो सायद हामीलाई साइड दिन्छ अब हामी निस्किन्छौँ है त मन्त्र मन्त्र मलाई ब्रेकफास्ट त यो बाटैदेखि डर लागेको छ ठुल्ठुला भिर पहरा साकुरो ठाउँ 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 बिग्रेको बाटो तल सल्लो बगेको सफा कडाले रमाइलो डब दुवै लागिरहने ठाउँ कर्णाली राजमार्ग अब यही भएर अब यो अगाडि देखिएको चाहिँ चितेगडा दोभान कर्णालीको दोभान हो उताबाट ठुलो कर्णाली र दायाँ साइडबाट सानो कर्णाली बोक्छ अब यो सानो कर्णाली भएर यो तल देख्ने फुल छ यो सानो कर्णालीमा त्यो फुल तरेर हामी
मानमा जानेछौ यो माथि देखिएको डाँडो छ नि यो माथि टममा देखिएको चाहिँ मानमा बजार हो कालीकोटको सदरमुकाम मानमा बजार हो डाँडोमा अब हामी यता साँडो कर्णालीको पुल तरेर माथि मानमाको लागि लागेछ कच्ची बाटो गाडीहरू ओर्दो गरिरहने एकदम पुरै धुलो धुलो हामी त्यो कालीकोटको मानमा बजार पुग्दासम्म त हामी पुरै सेतो भइसकेको थियौँ तर यहाँ हुन्छ नि डाँडोमा ढुङ्गा ठुल्ठुलो ढुङ्गाहरू कालो ढुङ्गाहरू तलमाथि त्यो अब हामी कालीकोटको सदरमुकाम मानमा बजार पुग्यौँ अब यहाँ हामी आधी घन्टा जति रेस्ट गर्नेछौँ बिहानको नास्ता पनि गर्नेछौँ र आजै यहाँबाट नागमा हुँदै बेलुका रारा तालसम्म पुग्ने कोसिस गर्नेछौँ पुग्यो हामी कालीकोटको मानमा है नास्ता गर्दैछौँ यहाँनिर मानमा पुगिसकेका छौँ हाम्रो ब्रेकफास्ट भनौँ ब्रेकफास्टै भनौँ न होइन रेडी भइसकेको छ खाएर अब हामी अब सिधै नागमा प्रस्थान गर्दैछौँ ल स्टार्ट गरेँ है मैले त दाइ च्याप्टर मिलाएर कालीकोटको मानमा बजारबाट अगाडि बढ्यो अब अगाडि बिच बाटोमा पिली पनि पर्छ अब पिलीमा हामी केही छिन बसेर फोटो खिच्नेछौँ भिडियो खिच्नेछौँ यो ठाउँ हो कालीकोटको पिली कालीकोटको पिलीकोट पिली हो नि कालीकोट ठाउँमा पहिला द्वन्द्वकालमा आर्मी र माओवादी सरकार पक्ष र विद्रोही पक्षको लडाइँ भएको ठाउँ हो यहाँमाथि देखिएको चाहिँ यो सायद त्यो बेला लडाइँले ध्वस्त भएको बङ्करहरू घरहरू यो भिर जमिनमा अझै पनि देख्न सकिन्छ ठुला भिर र त्यो तलबाट छुट्टिएको सानो कर्णालीको त्यो किनारे किनार अब हामी एकछिनपछि नाङ्मा बजार पुग्नेछौँ हामी फाइनली नाङ्मा बजार आइपुगेका छौँ अब यहाँबाट भनेपछि लगभग 7 घन्टा त लाग्दैन होला होइन लाग्छ नाङ्मा बजारबाट रारा चाहिँ दुईवटा बाटो जान सकिन्छ एउटा जुम्ला भएर अर्को गर्जेउला यो सिन्जा भ्याली भएर जान सकिन्छ अब हामी यो सिन्जा भ्याली भएर गर्जेउला भएर यताबाट जानेछौँ यतापट्टि चाहिँ पुल भएको ठाउँ छ कि चाहिँ जुम्ला सदरमुकाम जाने ठाउँ भयो अब यताबाट हामी सिन्जा भ्याली भएर जान्छौँ अब यो किनारै किनार साँडो कर्णाली सायद हामीले त्यहीसम्म छोड्दैन होला नाङ्माबाट रारा 93 किलोमिटर छ बाइकबाट सायद हामी 4.5 घन्टामा पुग्नेछौँ
को दृश्य देख्दै हुनुहुन्छ तपाईँहरू, क्या रमणीय ठाउँ। बाटोमा आउँदाखेरि त एकदमै इरिटेट लागिसकेको थियो, कसैको ठाउँ आइएछ भन्ने। अहिले चाहिँ अब पश्चाताप परेको छैन, नजिकै स्याउका बोटहरू देख्नुहुनेछ, देख्न सक्नुहुनेछ, क्या रमणीय ठाउँ रहेछ। मलाई त यहीँ बसौँ बसौँ लगाइसक्यो, तपाईँहरू आउनुहोस्, राम्रो छ, धेरै राम्रो छ। जुम्लाको सिजा भ्याली हो त्यो माथिसम्म ठुलो मार्से धान फलाउने क्षेत्र भनेर चिनिन्छ जुम्लाको सिजा भ्याली। बाटोमा रमाइलो दृश्यहरू खिच्दा खिच्दै टाइम गएको पत्तै भएन। हामी बुलबुले भन्ने ठाउँमा पुग्यौँ। अब यहाँबाट ऊ अगाडि देखिएको चाहिँ राष्ट्रिय निकुञ्जको पोस्ट छ, त्यो पोस्टमा एन्ट्री गर्नेछौँ। सो मेरो डाउन ज्याकेट हराएको अवस्था हो, सो के गर्ने, चिसो छ साह्रै, चिसो चिसो भयो कि डाउन ज्याकेट कता बाटोमै खसेको हिउँ परेको अवस्था हो यो। त्यस्तो रमाइलो रहेछ है, है दृश्य, यहाँको दृश्य एकदमै रमाइलो रहेछ। के छ गाइज, चिसो छ, रमाइलो छ, जेस म एकदमै चिसो फिल गरिरहेको छु अहिलेको अवस्थामा। कति रमाइलो हो क्या, यता हिउँ छ, माथि हिउँ छैन। अझै हामी हिँड्नुपर्ने भनेको 26 किलोमिटर छ, अनि बल्ल हामी एउटा होटेलतिर आइपुग्छौँ। यस यो के भन्छ, रमाइलो छ, तपाईँहरू पश्चातापमा पर्नुहुन्न यदि घुम्न आइसक्यो भने, म त्यही सजेस्ट गर्छु। के छ भन्नुपर्ने कुरा, दुई शब्द जाओस्। रमाइलो छ, रमाइलो छ, त्यही भनिसकेँ मैले, जस मान्छे पछताउनु पर्ने जस्तो छैन। पूर्वासम्म हिउँ लन्ना पो एकभित्र चिफल्यो हो बाइक चिप्लिन्छ। कल्तिलाई अर्को मल्तिलाई चिप्लो बाटोमा कसरी जानु होला र हिउँ हुन्छ होला। बिस्तारै बिस्तारै जाने कल्तिमा हिउँ छैन, छैन पानी हो, पानी वाटर तर उही दिन आयो म हिउँ हिउँ हेरेँ कि कस्तै छ।
चादर चादर हिउँको चादर हिउँको चादर दोजनले चुरा खाएर दोजनले ठाउँ खाएर यो त बन्दै छ नि अहिले रातिको 9 बज्यो आज हाम्रो यात्राको दोस्रो दिन रारा नेसनल पार्क सुल्लेरीको होटलमा बस्यौँ गुड नाइट गुड मर्निङ अब यो हाम्रो रुमबाट देखेको भ्यू कस्तो रमाइलो छ अब हामी बाहिर निस्किन्छौँ हामी राति बसेको होटल चाहिँ यो हो काठको होटल अलिअलि चिसो भयो तर यहाँ बिहान आउँदाखेरि यहाँबाट देखेको दृश्य चाहिँ मजाको छ है रारा आएपछि राति बस्ने ठाउँ भनेको यही सल्लेरीमा हो होटलहरू छ मजाले खासै महँगो पनि छैन यहाँबाट रारा पुग्न हिँड्ने मान्छे राति घन्टा आउन सक्छ अब कम हिँड्ने मान्छेले 1 घन्टा लगाउँछ यहाँबाट है ट्रेकिङ स्टिक गर्दा नहोला है अरे यार 1 घन्टा बाटोमा के चाहिन्छ यार के चाहिन्छ प्रिभियस टिकट काट्छौँ नेपाली नागरिकको लागि 100 रुपियाँ रहेछ टिकट अब यो टिकट लिएर हामी अगाडि बढ्दैछौँ अब आज खासै यहाँ पर्यटक त्यति चहल पहल छैन हामी आएको दिन चाहिँ एकजना पर्यटक छ दुईजना हामी छौँ तिनजना मात्रै छौँ आज यो बाटो हिँड्ने Well, this look, this looks like Sweden, you know, yeah. with all these barren trees, you call it the barren trees? Yeah, yeah, yeah. And the slopes and the mountains, northern Sweden, northern Sweden. Northern Sweden? Yeah, yeah, yeah. Very nice. It looks like same. Same, but different, you know? Yeah, geographically. यहाँबाट हामी यताबाट जान्छ यहाँबाट सर्टकट बाटोमा लाग्यो तालै जाने आएको छ पानीको पाटन छ होइन रमाइलो यहाँ पनि पाटन टाइपको रहेछ खप्का टाइपको होइन दुई भाइ हिँडिरहेको छौँ दुईजना अगाडि गइसक्यो एउटा फिनियर होइन हिँड्दै गइरहँ आपत छ विपद छ होइन गाह्रो गाह्रो त केही छैन यहाँ यो मिलिचौर भन्ने ठाउँ हो यहाँबाट अब अलिकति आठ ओह्रालो लाग्यो भने ताल छ है अगाडिपट्टि बाटो चिप्लो रहेछ यार होइन यो बाटोमा कसरी आँटो यो बाटो हो त चिप्लो छ त यार लास्टै होइन त्यो अस्ति कति चिप्लो होला भिडियो खिच्दा खिच्दै मैले दुइटै टोपी खसाएको छु अहिले म टोपी लिएर फर्केर आएँ म टोपी लिएर फर्केर आउँदा त भाइ त घोडो चढिरहेको रहेछ र यसको अब हेरौँ है त एकजना हाम्रो हिँड्न नसकेर खतम
Welcome to Rara. एकदमै रमाइलो छ रमाइलो छ अब बोट चढ्ने कुरा छ बोट चढौँ एकछिन उता पारी चाहिँ रेस्टुरेन्ट हो कि सायद जस्तो लाग्छ मलाई अब रमाइलो छ आज सायद धेरै पर्यटकहरू पनि नभएर होला सबै घोडाहरू रित्तै छ आफै दौडाइरहेको छ हामी जम्मा दुई तिनजना मात्रै छ आज पर्यटक यहाँ थुप्रै घोडाहरू खाली छ अब हामी अब बोटिङको तयारीमा छौँ यो दाई हुनुहुन्छ एउटा यता छ ल है हामी बोटिङको तयारीमा छौँ है अब ल खाना खाँदैछ त्यसको अब हामी गयौँ बोटिङ ठ्याक्कै 45 मिनट चढ्ने हो
बिहान बिहान एउटा न्यूज सुन्दै हेर्नु छोरी हो त हामीले यस्तो भन्ने भनेर पक्रो त जसै पनि गर्नु पर्छ भनेर उहाँहरु भनेको प्रधानमन्त्रीको मात्रै कन्सर्न थियो के अरु नेताहरु प्रधानमन्त्री ज्यूले हामी आएको आज तेस्रो दिनको बिहानको खाना खाँदै छम आजको खाना रारामा चाहिँ चिकन मटनको चाहिँ पहिला नै अर्डर गर्नु पर्दो रहेछ त्यही भएर आज हामी दालसँग खाइदिउँ यो तालबाट हामी अघि बोटिङ गरेर आएको ठाउँमा अब यहाँ हामी हिँडेरै जानेछौँ ट्रेकिङ गर्नेछौँ यो यसको उसबाट अब बिचमा हामी क्याम्पिङ पनि गर्नेछौँ टाइम भयो भने अब हेरौँ अगाडि गएर के हुन्छ अब यो यहाँबाट रारा तालको निकास हुने ठाउँ यहाँबाट छिटो छिटो चिप्लो छ अझै पग्ला होइन गाइज कहाँ हो बिचबाट सिस्टम अब ल माछा बनाउने कर्णालीको माछा खानुपर्छ भन्ने हामीलाई ल्याइरहेको यहाँ पुरा यो बुझ्नु हो यो हाउ टु म्यानेज इट अरे
ठीक छ यम्मी पीस किन म Ah, ho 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 ho. Nice.